यो चाहिँ साथीहरु म अहिले चाहिँ यो नेपाल लोकल क्राफ्टमा अहिले यो स्टलमा आइपुगेको छु यो हाम्रो नेपालमै बनेको हो बहिनीले यसो कति कति प्राइस हो दाम यसो जानकारी दिनु होला जस्तो कि यिन यो एउटा कपलाई कति पर्छ हाम्रो यो लोकल नेपाल मेड है हाम्रो बाहिरको होइन यो हजुर यसको डिटेलमा भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो सेरामिक क्लेको हो हजुर जुन चाहिँ हामीले यो प्रोडक्ट चाहिँ हाम्रो नेपालमै बनेको हो प्लस यो चाहिँ ह्यान्ड्सले बनाएको हो जुन चाहिँ हामी यहाँ डिजाइन दिन्छौँ र काठमाडौँमा बनाउनुहुन्छ यसको प्राइस चाहिँ भन्नुपर्दाखेरि हाम्रो 750 छ र यसमा तपाईँको के छ भन्दाखेरि जुन यो कलर छ यसको कलर डिसकलर हुँदैन कलर जाँदैन तपाईँको स्टिल झुसहरूले धुँदाखेरि तपाईँको कोरिने हुँदैन जुन अरू सामानहरू जस्तो हुन्छ नि त्यस्तो चाहिँ हुँदैन प्लस तपाईँको यो चाहिँ माइक्रोवेभहरूमा पनि राख्न मिल्यो जसले गर्दा चाहिँ चर्किने फुट्ने हुँदैन हजुर यो हल्का नै अब यो कपसँग अर्को कप पनि हल्का ठोकिँदाखेरि फुट्दैन चाहिँ तर धेरै माथिदेखि खस्यो भने मात्र हो फुट्ने भनेको चाहिँ अहिले भाइको नर्सरीमा म आइसकेँ भाइको बरा क्षेत्र नम्बर वानमा रहेछ इन्स्टलमा आइपुगेँ भाइ तपाईँको नर्सरी होइन त यहाँ दर्शकलाई भनिदिनुहोस् आफै उत्पादन गर्नुहुन्छ कि ल्याउनुहुन्छ कि कहीँबाट आफूले पनि गरिरहेछु कोही कलेक्सन पनि गरिरहेछु किनिरहेछु त्यही हो अनि उता पनि एकदम नर्सरी छ होइन अनि यहाँ आज अन्तिम दिन भयो हजुर अन्तिम दिन तपाईँ सुरुदेखि पाँच दिनको होइन त्यही हो अनि अहिलेसम्म बसिराख्नु भएको छ भोलिदेखि बिदा अनि भाइको नर्सरीको यसो झलकहरू के रहेछ प्लान्टहरू हेरौँ त साथीहरू यो यिनीहरू सबै होइन यो भाइको यहाँ स्टलमा पनि दामी दामी प्लान्टहरू रहेछ साथीहरू हेर्नुहोस् यो देखिराख्नु भएको छ हजुरले भिडियोमा अरू त्यसैको साथमा सेन्सिबेरिया हेर्नुहोस् त यो कस्तो मलाई मन पऱ्यो हेर्नुहोस् त जे जे प्लान्ट वाह कस्तो दामी यस्तो बुस्सी भएर यस्तो भएर बसेको छ कस्तो दामी हजुरले अब यही नर्सरीबाट लिए नर्सरी त अब भाइको सुनसरीमा छ होइन भए पनि हजुरले काहीँ कुनै नर्सरीबाट नि लिएर रोप्नुहोस् भन्न चाहन्छु किनभने यो एकदम अक्सिजन दिने प्लान्ट हो है त हामीलाई अक्सिजन एयर प्युरिफाई गराउँछ यो प्लान्टले चाहिँ हर कसैले रोप्नुहोस् भन्न चाहन्छु मैले मेरो भदै नि टिकटक बनाउँदा बनाउँदा गले भनेर भन्दैछ है साथीहरू हेर्नुहोस् म पनि गले अहिले ग्रिन सिटी नर्सरी इन्स्टलमा आइपुगेको छु साथीहरू यस्तै छ प्लान्टहरू त हजुरलाई अब देखिराख्नु भएको छ इन्डोरदेखि इन्डोर सिजनल प्लान्ट आउटडोर सबै छ है त अरू एक्वेरियम पनि देखाउने छु हजुरलाई मैले कि यो ग्रिन सिटी नर्सरीमा हजुरले यो धरन 17 हो ग्रिन सिटी नर्सरी चाहिँ अनि उहाँको नर्सरीमा गएर हजुरले भिजिट गरेर पनि एक्वेरियम हर गार्डनर लभरको घरमा एक्वेरियम होस् भन्न चाहन्छु मैले अहिले एक झलक देखाउँछु के रहेछ एक्वेरियममा हेर्नुहोस् है त ल यसरी एक्वेरियम छ साथीहरू यसमा हजुरले माछा पालन गर्नु सक्नुहुन्छ हामीले सजावटको लागि डेकोरेटको लागि अरू यसमा कछुवा पनि रहेछ भाइको नर्सरीमा पाइन्छ भाइ हो सबै यो अनि कति कति भाइको यो भन्दा ठुलो ठुलो पाइन्छ होला नि भाइको नर्सरीमा अहिले जस्ट बिक्री गर्नुको लागि मात्रै यो साइज ल्याएको होइन ए यसै गरी यसरी इन्डोर प्लान्टहरू छ हेर्नुहोस् मैले यो हवर्तिया कतिमा बेच्नुहुन्छ भाइ यो 800 रुपियाँको हवर्तिया हेर्नुहोस् त कस्तो दामी छ वाउ यस्तो हुन्छ हवर्तिया कस्तो साइजमा कस्तो दिशा डाइरेक्सनमा जान्छ भनेर भन्नुहुन्छ नि हजुरले यसरी हुन्छ कोही यसरी बुसी भएर फेन्देले भएर पनि जाने हुन्छ कोही चाहिँ यस्तो लङमा पनि आउँछ है त साथीहरू यसरी हुनेछ हेर्नुहोस् साथीहरू म अहिले अर्को इन्स्टलमा आइपुगेँ हाम्रो गार्डन सेन्टर भन्ने बरा क्षेत्र 3 पुल चोकमा रहेछ हाम्रो भाइको नर्सरी छ है त यहाँनिर अनि भाइको स्टलमा नै आइपुग्यो अघि आउने बित्तिकै भाइले भन्नुहुँदै थियो कि म बिग फ्यान दिदीको भनेर भन्नुहुँदै थियो अहिले अन्तिममा पऱ्यो अनि हाम्रो भाइको पनि नर्सरी छ है त बरा क्षेत्रमा होइन भाइ भाइ यहीँ देख्नुभएको छ उहाँको नर्सरी पनि कसैले गएर भिजिट गरिदिनु सक्नुहुन्छ अनि भाइको म गार्डन सबै देखाउने छु भाइले म एउटा क्वेसन सोध्न चाहन्छु कि भाइले बाहिर पनि ल्याउनुहुन्छ घरमा पनि प्रोपगेसन गर्नु हामीले आफ्नै प्रडक्सन गर्छौँ होइन बगमबेली आफ्नै प्रडक्सन कालान्चोहरू आफ्नै प्रडक्सन हो गर्छौँ हामी आफ्नै प्रडक्सन हो अनि भाइको गार्डनमा चाहिँ फेरि यहाँ मात्रै यो स्टलमा मात्रै देखायो भन्नुहुन्छ ल मेन चाहिँ अब यो स्टल यो सकेपछि त यो मेला सकेपछि त भाइको गार्डनमा फ्लावर पोटदेखि लिएर फ्लावर एभाइलेबल छ अहिले म सबै देखाउने छु है त साथीहरू Thank you.
गली सके हत्तु हत्तु भयो अब तिनटा चारटा इन्स्टल चाहिँ हामीले छोड्यौँ भन्दा नि हुन्छ है त किनभने लगभग त्यस्तै छ मैले देखाएको प्लान्टहरू नै लगभग त्यस्तै छ त्यही भएर छोडिदिउँ है साथीहरू ल साथीहरू आजको टुर यो गार्डन यो हाम्रो यो मेलाको टुर हजुरलाई कस्तो लाग्यो मलाई अवश्य पनि नयाँ नयाँ साथीहरू पक्कै पनि जुड्नु भएको छ जुडिओरि सब्सक्राइब गरिओरि बेल बटनलाई प्रेस गरिदिनुहोस् है त कस्तो लाग्यो मेरो विचार मेरो धारणा यस्तो छ कि हरेक साथीभाइहरूले यस्तो फ्लावर चाहिँ रोपोस् भन्न चाहन्छु रोप्नुहोस् भन्न चाहन्छु कि हाम्रो यो पूर्व क्षेत्र मात्रै नभएर अल ओभर नेपालमा हाम्रो एउटा वाउ भनेर चाहिँ एउटा टुरिस्ट क्षेत्र होस् हाम्रो म चाहिँ चाहन्छु कि म पूर्वमा भएर होला हाम्रो पूर्व अञ्चल चाहिँ हाम्रो टुरिस्ट एउटा फुलबारी भनेर चाहिँ चिन्नुहोस् के सबैजनाले एउटा पहिचान होस् त्यही भन्न चाहन्छु अनि हामीले चाह्यो भने के गर्नु सक्दैन अहिले देख्नुभएको छ हजुरले यो सबै हाम्रो नर्सरीको हाम्रो साउजी साउजी भन्दा ऊ पनि साउजी सबै हामी साथीभाइहरू हो है त एक दुसरालाई हामीले अगाडि बढ्ने कसरी हामीले एक दुसरालाई टेक केयर गर्ने प्लान्टहरू भनेर हामीले फोन हुन्छ कि वाट्सएपबाट हुन्छ कि हामीले जानकारी उपलब्ध गर्छौँ हामीले है त साथीहरू त्यही भन्न चाहन्छु साथीहरू आई क्यान डु इट यु क्यान डु इट देन We can do it. Let's come on, happy gardening! Happy gardening! No.